नमस्कार जय नेपाल शुभ सन्ध्या छ यतिखेर के भयो नि जापानमा छु म आज सधैँ 12:45 आउने ट्रेन आज लगभग 12:55 भइसक्यो अहिलेसम्म पनि आएको छैन। कहिलेकाहीँ यस्तो पनि हुन्छ, यो होइन कि जापानमा छौँ एकदम सब चिज ठ्याक्कै करेक्टै हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ ट्रेन मान्छेलाई मर्न मन लाग्छ त्यहाँ मान्छेको एकदम ठुलो आयो।